नमस्ते, गुड मर्निङ सुदूरपश्चिमका सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्ण जनलाई मेरो नमस्कार छ। आज हामी गोदावरी रिसोर्टमी बसेका थिए। अब यो गोदावरी रिसोर्ट है अब सुन्दर सुदूरपश्चिमका भूमि, सुन्दर सुदूरपश्चिमका सुन्दर ठाउँ, पहाडका नदी नाला छटा छरना झरना सबै हेर्दका लागि अब हामी पहाडतिर जानला छु। अब हाम्रो अहिले नुहाई धुवाई गर्दे काम हुनला छ। अब बिस्तारै हामी यहाँबाट तयार भएपट गोदावरी नदी तरेर गोदावरीबाट माथि उकाला लागि सहजपुर हुँदै तम्रो बुडरसम्म जानेछौँ। यही बुडरसम्मका यात्रामा हामीले जति पनि निका फुचेरा जसा जे देखे तिनलाई हामीले क्यामेरामा कैद गरिबर तमरा यहाँ तमरा सामु ल्याएको छौँ। निकै हेरिदिया माया गरिदिया डोटेली भाषामी बनाउन लागेको हाम्रो यो भ्लगको तयारी अब त्यति निकेरी हुन नसके पनि जसो छ निको छ फुचेरो छ निकेरी हेरिदिया यो हाम्रो पहिलो प्रयास हो। आगामी दिनमा अझै निका निका भिडियो निका निका ठाउँ र तमलाई हामी लैजानेछौँ, घुमाउनेछौँ, तमलाई अझ निका निका ठाउँ का बारेमा देखाउनेछौँ। आजलाई तमलाई हामी बोर्डरको सुन्दरता देखाउनेछौँ। बिस्तारै हामीसँग तम पनि आउनै गर्या निकेरी हेरिदिया धन्यवाद। हेलो, नमस्ते जदौ। सुदूरपश्चिमको यो रमाइलो ठाउँ रहै स्वागत छ तम सबैलाई। सुदूरपश्चिमका गर्वभित्र लुकीबर बसेका तमाम रमणीय छटा छहराको अवलोकन गर्दा आज हामी आएका छौँ सुन्दर सुदूरपश्चिमको डोटीकै सुन्दर भूमि बुडर डोटीमा। लौपै सबैजनाले निकेरी हेरिदिया, तमलाई अब यो बुडरको सुन्दरता देखाउनेछु। अहिले हाम जोराइल गाउँपालिका वडा नम्बर 2 बुडरमा अवस्थित छतिवन तालका किनारमा जान्ला छौँ। अब थोक्कै मलतिर गयो भएर हामी छतिवन तालको अवलोकन गरीबाट यहाँ छतिवन तालको सुन्दरता तमलाई देखाउने छौँ। हेर्दै गर्या निकै हेर्या कसो छ भन्ने गर्या। Thank you.
अब हाम्रो छतिवनको यात्रा सकियो। अब छतिवन तालाई 3 किलोमिटर दूर रहेको जोराइलोको छहरा जो आजकल सबैको एकदम मनमुटुमा बस्न सफल छ, सबैको एउटा जानै पर्ने ठाउँका विष्टमितैको नाम आउँछ। हामी अब यही सल्लेरी हुनै अब जान्ला छु अगाडि, अब हेर्दै गर हामीलाई एकैछिनमा हामी जोराइलो छहरा देखाउनौँ, यहाँको सुन्दरता देखाउनौँ। धेरै निको ठाउँ छ, सबैले आउनु पर्ने ठाउँ हो, हामी पनि जान्ला छु, तँ पनि आया। यो हामीले तद्दलाग्या नदी पतडा हो, दाहिनेतिर जोराइल जाने बाटो, यहाँबाट बाउँतिर 2 किलोमिटर दूर छहरा छ। अब छहरा जान्ला छु हामी, छहरा अब थक्कै छ यहाँबाट। आहा, यो कति सुन्दर ठाउँ छ, यो छहरा सबैले आउनुपर्ने ठाउँ हो। मलाई नजिक है छहरालाई हेर्दै जान्ला छु, यसलाई महसुस गर्दै जान्ला छु। अब हामीले सिनेमेटिक सट यहाँको दिनेछौँ, निकै हेर्या, एकदम सुन्दर ठाउँ छ, एकदम निकै हेर्दिया, माया गर्दिया। छहराको अवलोकन गरीबाट हामी अब रुबसकाँडा जान्ला छौँ। रुबसकाँडा जाने बेला बाटामीपट्टि घट्टको पनि हामी अवलोकन गरिदिउँ। आशा सबजना घट्ट हेरौँ, निकै छ, निकै हेर। छहरा हेरिबाट अब हामी बुडरका माथि 5 किलोमिटर माथि पढ्दै रुबसकाँडा जान्ला छौँ। भरत कुँवर भाइको यो सम्पूर्ण टिम र हामी अब माथि जान्ला छौँ। यो रुबसकाँडा हो, रुबसकाँडाबाट रोडबाट उत्तरीबाट जम्मा 2 मिनट हिँडेपछि आउने यो ठाउँ एकदमै सुन्दर छ, सबैजनाले आउनै पर्ने ठाउँ हो। क्याम्पिङ, क्याम्प फायर, टेन्टिङ, अनि तमरो रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, साइक्लिङ सम्पूर्ण चिजको लागि एकदमै राम्रो ठाउँ, एकदम निको लाग्यो। भाइनले गरेको त्यो सुविधा एकदमै स्तरीय छ, एकदमै राम्रो छ, निको लाग्यो। सबजनाले आउनै पर्ने, जानै पर्ने ठाउँ हो। यो रमणीय दृश्य हेर्दका सँगसँगै तपाईँले यसरी बत्थालाई कति आनन्द हुन्छ भन्ने कुरारी यहाँ गएर महसुस गर्दै हो। सबैजनाले एकचोटि आउनै पर्ने ठाउँ रुबसकाँडा। रुबसकाँडाबाट बिहान देखिने दृश्य हो यो, यसो सुन्दर ठाउँ यहाँबाट देखिन्छ। बिहानै उठीबाट मुख सुक्दैबाट रुबसकाँडा वरिपरि आनन्द, यो मौसम, यो सल्लाहका गाडीमा घुम्दुको आनन्दै बेग्लै। सबैजनाले यो महसुस अद्दालाई रुबसकाँडा आउनै पर्ने ठाउँ हो। अब हामी यहाँबाट मुख सुक्दैबाट खानासाना आफै पकाउने हौँ, चिया पकाउने। अब तैपछा हामी यहाँबाट घरकातिर लाग्दिउँ, एकछिन साइकल पनि चलाउने हौँ। यही डाँडामा साइकल चलाउनुको पनि आफ्नै मजा छ। हामी सबैजनालाई यहाँ आएबाट हेरिदिया, घुमिदिया, रक क्लाइम्बिङ गरिदिया, अनि साइकल पनि चलाइदिया, यसरी बसिदिया भन्न चाहन्छु।
ठाउँ मि छौँ अहिले। यहाँ जसले हामी रात यहाँ टेन्ट लाएर बसे, यहाँ भरत भाइहरूले एकदम राम्रो यहाँ व्यवस्थापन गरेका छन्, धेरै निको छ। नाइट क्याम्पिङ, क्याम्प फायर, अनि यो ट्रेल साइक्लिङ, अनि पछि ट्रेल ट्रेकिङको लागि, अनि यो सुन्दर प्रकृतिमी रमाउनलाई एकदम निको ठाउँ छ यो बुडर को रुबस काँडा। सबैजना तम आइदिया, एकदम निको ठाउँ छ। हामी पोखरा जान छु, काठमाडौँ जान छु, मुस्ताङ जान छु, धेरै खर्च अद्दा छु हामी इसा चिज हेर्दालाई, इसा चिजको अनुभव गर्दालाई। अब यही चिज हामीलाई सुदूरपश्चिमै मिल जाने हो। सबैजना सुदूरपश्चिम आइदिया, सुदूरपश्चिम आइन डाँडा काँडालाई पनि हेरिदिया। हाम्रा यी भाइहरू एउटा ऊर्जावान भाइहरू जसले धेरै लगानी गरेका छन् यी डाँडा काँडालाई चिनाउनको लागि, धेरै खर्च गरेका छन्। हामी सबैले उनलाई सहयोग गरिदिनु पर्छ। हामीले सहयोग गरेपछि तैपछा मात्रै रिजल्ट आउने हो, हाम्रो यहाँ तैपछा मात्रै देखिने हो सुदूरपश्चिम अञ्चलको सुन्दरता, यहाँको यो लगानी। भाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ, यो ठाउँका लागि यसो खर्च गरेका छौ, यति लगानी गरेका छौ, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तम्रो यो स्वागत, तम्रो यो हस्पिटालिटी जो तपाईँले हामीलाई बेली रातदेखि अहिलेसम्म गद्दला छौ, धेरै राम्रो लाग्यो, एकदम खुसी लाग्यो हामीलाई। र सम्पूर्ण हाम्रा यहाँका सुदूरपश्चिमाञ्चलका र नेपालभरिका साथीभाइ जति पनि हेर्दला छौ, जति पनि हेर्दै हुनुहुन्छ, प्लिज हाम्रो सुदूरपश्चिममा आइदिनु होला र हाम्रो यो सुदूरपश्चिमाञ्चलको धरती, यो देवभूमिमा आएर एउटा प्राकृतिक आनन्द लिनुको साथसाथै यहाँको रहन सहन, बोली भाषा, संस्कृतिलाई पनि प्रमोट गरिदिनु होला, अनुभव गरिदिनु होला। मैले डोटेली भाषामा बोलिरहेको छु किनभने यो भ्लग डोटेली भाषाको लागि बनाएको हुनाले मैले डोटेली नबुझ्नको लागि केही भाषा नेपाली पनि बोल्ने गरेछु। भाइ तपाईँले यो बारेमा केही भनिदिनुहुन्छ आफ्नो प्रोजेक्टको बारेमा प्लिज? हजुर, हामीले चाहिँ यो सुदूरपश्चिममा नै लगभग पहिलोचोटि नै गरिरहेको छौँ, लगभग सुदूरपश्चिममै पहिलो होला हामीले गरिरहेको। हामीले यो चाहिँ धेरै लामो प्लानबाट हामीले गरिरहेको, जस्तै क्याम्प फायर, हाम्रो धेरै कुराहरू छ, जस्तै प्याराग्लाइडिङबाट हामीले सुरु गऱ्यो, अनि हाम्रो क्याम्प फायर, रोप साइक्लिङ, रक क्लाइम्बिङ यिनीहरू भयो। र हाम्रो यो जो चिज हामी यहाँबाट धेरै, जस्तो हामी पोखरा जानु पऱ्यो भने हाम्रो पैसा धेरै खर्च हुन्छ, होइन? पोखरा पनि हामीले नै बनाएको पोखरा हो, हामी नै गएर बनेको पोखरा हो, हामीले नै गएर यहाँ पनि हामीले हाम्रो सुदूरपश्चिममा ती सबै चिजहरू छन् जो हामी यहाँबाट यति लामो दुरी हिँडेर गएर होइन प्लस हामीले आफ्नो ठाउँलाई पहिला हामीले के गर्नु छ भने हामीले आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ भन्ने त्यो मेरो बुझाइ हो। त्यसैले चाहिँ हामीले यहाँ निरन्तर लागिरहेको छौँ र यसमा अझै सुधार कसरी गर्न सकिन्छ, अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ भन्ने हामी सल्लाह लिन्छौँ। जस्तो दाजु हजुरले भन्नुभयो होइन, धेरै कुराहरू हजुरले त्यसलाई फलो गर्दै जानेछौँ र तपाईँहरूले पनि एकचोटि हाम्रो क्याम्प फायरको लागि, हाम्रो यो पश्चिमको लागि चाहिँ हजुरहरूले पनि यसो घुम्नको लागि टाइम निकाल्नै पर्ने हुन्छ। दाजुले त्यसको लागि धेरै कुराहरू, धेरै ठाउँमा पुगेर धेरै कुराहरू दाजुले गरिराख्नुभएको छ, दाजुलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, दाजुले हामीलाई सपोर्ट गरिराख्नुभएको छ, हामी दाजुलाई हामीले सबैले चाहिँ सपोर्ट धेरै सपोर्ट गर्नुपर्ने हुन्छ। हामीले सुदूरपश्चिमलाई पहिला हामीले आफ्नो ठाउँलाई चिनाउनु पऱ्यो, त्यसपछि हामी चिनिने हो, अनि ठाउँ चिनिएपछि अनि ठाउँ विकास हुने हो। हामीले जबसम्म अर्थतन्त्रलाई हामीले आफ्नो ठाउँमा रोक्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो ठाउँमा रोजगार सिर्जना हुन्छ, नयाँ विकास हुन्छ। पहिला हामीले रोजगार सिर्जना, हाम्रो मेन टार्गेट भनेको रोजगार सिर्जना गर्ने हो। जस्तै अहिले हामीले क्याम्प फायरमा सुरु गरेछौँ, त्यसमा हामीले 3 जनालाई रोजगार दिन सक्छौँ हजुर, अनि उसलाई महिनामै दिन नसकौँला, महिनामा 10 दिन 15 दिन हामी उसलाई रोजगार दिन सक्छौँ हजुर, बिजी राख्न सक्छौँ, उसको पकेट खर्च चलाउन सक्छौँ, उसको घर परिवारको खर्च चल्न सक्छ। त्यो किसिमले हामी रोजगार सिर्जना चाहिँ हाम्रो मूल उद्देश्य हो हजुर। यहाँ धेरैजनाले सरकारकै मात्रै आशा गरेर बस्नुहुन्छ, सरकारले यो गरेन, ऊ गरेन, सरकारले दिएन भनेर। आम अहिले जनताहरू, हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सरकारलाई मात्रै दोष दिँदै हुनुहुन्छ, यो देखिन्छ। र हामीबाट पनि केही सुरुवात त गरौँ न, जब हामीले केही राम्रो चिज सुरुवात गर्छौँ अवश्यमै अब सरकारले हामीलाई एक दिन सहयोग गर्नेछ र हाम्रो यो काममा सरकारले पनि साथ दिनेछ भन्ने आशा हामीले राखेको छौँ। होइन भाइ, एकदम पहिला हामीले सुरुवात गरिसकेपछि, सुरुवात गरेर हामीले हाम्रो भिजन लक्ष्य सही भएपछि साथ त सबैको मिल्छ नि दाजु, होइन? हामी त लामो समयदेखि, हजुरले लामो समयदेखि साइक्लिङ गरेर आउनुभयो, होइन? अहिले आएर साथ सहयोग, माया ममता सबै कुरा मिलेछ नि, होइन? हामीलाई पहिला आफूले सुरुवात नगरेसम्म कहीँबाट साथ सहयोग मिल्दैन,
अनि आफूले सुरुवात गर्नु जरुरी रहेछ दाजु, पागलपनको हदमा गएर। हजुर हैन, हजुर, सुरुवात पनि पागलपनको हदमा गएर मात्रै गर्नुपर्छ, अनि मात्रै जोडिदा रहेछन्। जबसम्म पागल बनेर कुनै काममा तपाई लाग्नु हुन्न, भित्रबाट तपाईलाई जुनुन साथ गर्नु हुन्न, काम बन्दैन। त्यसले गर्दाखेरि सबैजना आइदिनु होला, हामी सुदूरपश्चिमाञ्चलको एउटा टुरिज्म, एउटा यो एडभेन्चर स्पोर्ट्सलाई चिनाउन खोज्ने, लगानी गर्न खोज्ने हाम्रो साथीभाइहरू सबैलाई सहयोग गरिदिनु होला, आउनु होला। धन्यवाद, थ्याङ्क यू भेरी मच। ऐतिहासिक महत्त्वका दरबार, मठ मन्दिर, माणु कोटका बारेमी खोजिहेरी क्यामेरामा कैद गरी तमारा मोबाइलमी पुगाउने मेरो प्रयास कसो मान्न छौ? कमेन्ट गर्या जन, कमेन्ट गर्द जन बिसर्या, तमारो आशीर्वाद शिरमा राखी यो अभियानमा लागिराख्दै नै छु। नङ्गे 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 ठाउँ गए नङ्गे नङ्गे कथा लेबर आउनेछु, सब्सक्राइब गर्द जन बिसर्या। लौ पै हजुर आऊ, लौ पै गाई जाऊ, लौ आजलाई यति हेर्दै गर्या, माया गर्दै गर्या, हाम्रा यही च्यानललाई सबजना सब्सक्राइब गर्या, आफ्ना साथीभाइ भैया ठाउँ सबै ठाउँ पुगाया, हेत लगाया। आजलाई यतिमै बिदा हुन्छु, नमस्कार, धन्यवाद, जय सुदूरपश्चिम।